हेलो एभ्रिवान, आज हामी स्क्रैचमा फिबोनाची सिरिज कसरी प्रिन्ट गर्ने अथवा कसरी क्याल्कुलेट गरेर देखाउने त्यो प्रोग्राम गर्दैछौँ। सबैभन्दा पहिला फिबोनाची सिरिज भनेको चाहिँ कस्तो हो त त्यो बुझ्नु पर्यो। सो एउटा नम्बर्स अफ सिक्वेन्स सिरिज, नम्बरको सिरिज जसमा चाहिँ नम्बर चाहिँ यसरी प्रेजेन्ट गरेको हुन्छ। 0 कमा दिएँ मैले 1 हैन, 0 + 1 1 हो, 1 + 1 2, 1 + 2 3, 3 + 2 5, 5 + 3 8 अनि 5 + 8 13 हुँदै जान्छ है। सो यसमा चाहिँ के भइरहेको छ भने दुईटा नम्बर सुरुमा जसरी नै हुनै पर्यो। दुईटा सुरुको फर्स्ट एन्ड सेकेन्ड नम्बर 0 र 1 छ भने यो दुईटा नम्बर जोडेर थर्ड नम्बर प्रेजेन्ट गर्ने। 0 + 1 1 भयो, अब 1 + 1 2 भयो, 2 + 1 + 2 3 भयो। नेक्स्ट नम्बर क्याल्कुलेट गर्नको लागि चाहिँ लास्टको दुईटा नम्बर चाहिँ जोड्ने। फर एक्जाम्पल अब यो दुईटाको अब नेक्स्ट नम्बर प्रिन्ट गर्यो भने 2 + 3 5 भयो, 5 + 3 8 भयो, 8 + 5 13 भयो। यसरी चाहिँ फिबोनाची सिरिज क्याल्कुलेट गर्दै जान्छ। सो त्यसको लागि अब स्क्रैचमा हामीले कसरी गर्ने हेरौँ है त। सो इभेन्ट्सबाट ग्रीन फ्ल्याग तानिहालौँ। अब यसको लागि चाहिँ हामीले सर्टेन भेरिएबल्सहरू बनाउनु पर्छ। त्यो भेरिएबल्सहरू बनाऊँ पहिला। भेरिएबल्सहरू चाहिँ के भन्दाखेरि नम्बर स्टोर गर्नको लागि सिम्पली ए लेख्छु मैले, अर्को भेरिएबल बी, फेरि अर्को थर्ड भेरिएबल सी लेखेँ मैले। अनि यो लेखे सँगसँगै अब यो सबै सिरिजलाई देखाउनको लागि चाहिँ लिस्टमा स्टोर गर्छु। त्यसको लागि चाहिँ लिस्ट बनाउँछु फिबोनाची सिरिज। अब यो लिस्टमा चाहिँ फिबोनाची सिरिजको नम्बर्सहरू प्रिन्ट गर्दै जाने है त लिस्ट। सो अब जहिले पनि यो सुरुमा प्रोग्राम एक्जिक्युट हुनुभन्दा पहिला स्टार्ट गर्दाखेरि जहिले पनि डिलिट होस्, एम्प्टी होस् भनेर चाहिँ डिलिट अल भनेर मैले राखिहाल्छु है। अब डिलिट राखेपछि हाम्रो फर्स्टको नम्बर चाहिँ के हो त? फर्स्ट ए नम्बर चाहिँ 0 एन्ड सेकेन्ड बी नम्बर चाहिँ 1। सो यो दुईटा लिम फर्स्ट टू नम्बर्स चाहिँ। अब यो दुईटा पनि एड गरिहालौँ लिस्टमा, हाम्रो एड। सो भेरिएबल्स ए सुरुमा 0 बस्यो अनि त्यसपछि बी बस्यो। अब त्यसपछिको क्याल्कुलेसन पार्ट भनेको रिपिट गर्दै जाने हो। सो मलाई चाहिँ फर एक्जाम्पल सुरुमा अहिले 10वटा सिरिजमा नम्बर चाहिएछ भने रिपिट 10 राखेँ मैले। अब 10 राखेपछि अब ए र बी भएपछि नेक्स्ट थर्ड नम्बर चाहिँ ए + बी हुन्छ। त्यसैले मैले अपरेटर्सबाट प्लसवाला ल्याउँछु। प्लस चाहिँ यो ए + बी, यसलाई नै कपी गर्छु, डुप्लिकेट सजिलोको लागि उता बी डुप्लिकेट। यो चाहिँ थर्ड नम्बर भयो होइन। यो थर्ड नम्बर पनि एड गर्नु पर्यो। त्यसैले मैले अब भेरिएबल्समा गएर एडमा गएँ अनि एउटा प्लस गरेको कुरा चाहिँ राखिदिएँ। अब भेरिएबलमा गएर सेट यो थर्ड नम्बर चाहिँ सीमा लगेर राख्नु पर्यो एकछिनको लागि, किनकि हामीले ए र बी चाहिँ क्याल्कुलेट गरिरहेको छौँ। यसलाई चाहिँ स्वाप गर्नुपर्छ, फेरि अर्को ठाउँमा स्टोर गर्नुपर्छ, त्यही भएर। सो अब यसलाई क्याल्कुलेट गरेँ, यो चाहिँ सीमा गएर बस्यो। अब हाम्रो चाहिँ लास्टको यो सी भन्दा अगाडिको नम्बर चाहिँ बी हो। त्यसैले अब हाम्रो एक स्टेप पछाडिको नम्बर चाहिँ के हो त? त्यो चाहिँ बी नै हो। बी को भ्यालु चाहिँ अब सी हुन्छ हो, सी हुन्छ। यसलाई डुप्लिकेट गरेँ मैले एकचोटि। अब ए को भ्यालु चाहिँ सुरु पनि यहाँबाट घरमै, ए को भ्यालु चाहिँ बी हुन्छ अनि यहाँ बी को भ्यालु चाहिँ सी हुन्छ। भेरिएबलबाट बी ल्यायो हो। अब लास्टको पहिला बीमा जे भ्यालु थियो त्यो बी चाहिँ ए भन्छ अब, अनि अहिले भर्खर बनेको सी चाहिँ बी भन्छ। अब फेरि यही क्याल्कुलेसन रिपिट भइरहेको छ अनि यहाँ एड हुन्छ है। ल अब चेक गरौँ, वेट गरौँ। सो आइसकेको छ। 0 + 1 1, 1 + 1 2, 2 + 1 3, 3 + 2 5, 5 + 3 8, 8 + 5 13, 13 + 8 21, 21 + 13 34। यस्तै गरेर हाम्रो फिबोनाची सिरिज बन्यो। अब यो कतिवटासम्म चाहिन्छ यो चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। अब 5वटा चाहियो भने 5वटा भयो, 5 + 2 5 + 2 7, 7वटा सिरिज बन्यो है। ओके, थ्याङ्क यू एभ्रिवान।